Lifebuoy Tariri. Ha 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 ha. जम्मा जम्मी एक जनाको आँखामा राम्रो देखिने चुनौतीसित हामी तर्किन खोज्दछौं। जम्मा जम्मी एक जनाको आँखामा भएको त्यति मात्रै हो। जम्मा जम्मी एक जनाको नजरबाट तपाई जोगिनु भयो भने पुग्थ्यो। तपाईले हामीले के गर्यौं भने सबैको नजर रोज्यौं। सबैको नजरमा राम्रो हुन खोज्ने चाहना अहंकार थियो। तपाई हामीले बुझी भ्याएनौ। हामी देउता हुन खोज्यौं के सबैको नजरमा राम्रो हुने। यदि देउताहरू छन् भने छन्, यदि भगवानहरू छन् भने छन्। तिनको ठाउँमा तपाई किन उफ्रिन खोज्ने? तपाई सबैको नजरमा राम्रो हुन खोज्ने रहरले कसैको नहुनु भएको हो। आजको दिनमा तपाई अघिल्तिर भएको मानिसलाई तपाईले विश्वास दिलाएर मन जित्नु पर्ने थियो। तपाई अघिल्तिरको जो मानिस छ नि, कोही पनि हुन सक्छ, त्यसको मन जित्नु थियो। जम्मा जम्मी एक जनालाई हेर्नुस् कति ठूलो नाकाममा हामी फस्यौं। सबको राम्रो हुने नाममा हामी धेरैको आँखामा नराम्रो भयौं। बुद्ध पुरुषहरूसितको तिनको व्यवहार आचरण र तिनको सोचको परिधिमा रहनु भयो भने एउटा कुराले तपाईलाई जहिल्यै आकर्षण दिन्छ। ती कहिल्यै तपाईलाई लोभ्याउने तर्क गर्दैन। ती कहिल्यै तपाईसित आकर्षणको अनुनय विनय गर्दैनन्। बुद्ध पुरुषहरू तपाईलाई लोभ्याउन आवश्यक ठान्दैनन्। ती कहिल्यै अनुनय विनय पनि गर्दैनन्। ती कहिल्यै इच्छा देखाउँदैनन्। ती मस्त आफैसित भएकोसित आफै भित्र तपाई संगतमा पुग्नु भएको छ। ऊ तपाईसित आफ्नो विनयशीलता मात्रै देखाउँछ। त्यो पनि तिनको स्वभाव भइसकेको हुन्छ। म तपाईलाई बुद्ध पुरुष हुने अभ्यास गर्नुस् भन्दिन। जम्मा जम्मी मेरो निचोड हो। तपाई केवल एक जनाको नजरमा मात्रै बुझिने भए पुग्छ। तपाई हाम्रो जटिलता कति मात्रै हो भने हामी अघिल्तिर भएका मानिससित नबुझिने हुन्छौं। हाम्रो हिस्साको सबभन्दा कठिनाइ नै त्यही हो। हामी बुझिदैनौं। मित्र, तपाई र मेरो समस्या यो होइन कि तपाई नबुझिने भएको विषय हो। समस्या के हो भने तपाई एक इकाई अस्वीकार गरिरहनु भएको छ। तपाईको लोभ कारक छ। तपाई धेरैसित एकैचोटि हुन चाहिरहनु भएको छ। तपाईको यो चारित्रिक स्वभावको म विरोध गरिराखेको छुइन। म केवल तपाई र हामी बीचमा अधिकांश बेला पर्ने गाँठो मात्रै छामिराखेको छु। गाँठो कति मात्रै हो भने हामीले जम्मा जम्मी एक जनाको नजरमा आफूलाई ठीक पार्नु छ। जम्मा जम्मी एक जनाको नजरमा जिन्दगीले सूत्र दिन्छ। तपाई सूत्रसित उपलब्ध हुनुहुन्छ। हाम्रो चुनौती भनेको जम्मा एक जनाको नजरमा ठीक हुनु थियो। तपाई तर्किएर सबैले मन पराउने नेता हुनु खोज्नुभयो। सबैले मन पराउने नेता हुन खोज्नुहुन्छ तपाई। कति कठिन थियो तपाईको परिवारको एकजनालाई मनाउन कि तपाई जिन्दगीमा यस्तो गर्न चाहनुहुन्छ।
कति कठिन थियो सम्झिनुहोस् त। त्यो हुन सकोस् तपाईका पिताश्री हुन् वा अन्य कुनै सदस्य परिवारका। तपाई जम्मा एकजना अघिल्तिर बुझिने हुन सक्नु भएन। साथीभाइहरू बीचमा तपाई एकजनासित नबुझिनु हुनुभयो। लाखौं प्रयत्न पश्चात पनि सम्भव भएन। जम्मा एकजनासँग तपाई भन्न थाल्नुभयो म त हार खाएँ म। फलानुको आँखामा राम्रो हुन सकिन, फलानुको आँखामा राम्रो हुन सकिन। हेर्नु त जम्मा जम्मी तपाईँले निकालेको निचोड। जीएफ बीएफ को आँखामा एउटा सानो कुरामा तपाईँ बिझिरहनु भयो। एउटा सानो कुरामा गर्लफ्रेन्डको बोयफ्रेन्डको आँखामा। याद गर्नुहोस् त कति सस्तो घटना थियो त्यो एक, कति सानो थियो त्यो एक। त्यसैले आज तरिली सुरु गर्दा मैले जम्मा जम्मी एकको थाल्नी गरेर कुरा उठान गरेको। जम्मा एक। तपाईँ हामी जिन्दगीमा यस्ता साना साना कुरालाई नजर अन्दाज गरिदिन्छौँ, आँखा चिम्नु दिन्छौँ, व्यवस्था गरेर आफूलाई गुवाज बनाइरहेका हुन्छौँ। हामी पत्तो पाउँदैनौँ। तपाईले सायदै कहिले सोच्नु भएको होला जम्मा जम्मी एक थोकबाट तपाईलाई चोट लागेको थियो। जम्मा जम्मी एक थोकबाट र जम्मा जम्मी एउटा सानो ढुङ्गामा ठेस लागेको हो। कहाँ बडे मानका ठुल्ठुला ढुङ्गाहरूको बीचमा तपाईँ हिँड्नु भएको हो र होइन नि। जम्मा जम्मी एउटा ढुङ्गामा ठेस लागेको तपाईलाई, तपाईँ लड्नु भएको हो। जम्मा एकजनाले तपाईँसित विमति जनाएका हुन्। जम्मा एकजनाले जम्मा जम्मी एउटा घटनामा तपाईँ पछारिनु भएको हो। यस्तोमा संख्याको गिण हाकेर यो जिन्दगीमा कसलाई सिद्ध गर्न खोजिरहनु भएको छ मित्र? तपाईँ यस्तोमा संख्याको गिण हाकेर यो जिन्दगीमा कसलाई सिद्ध गर्न खोजिरहनु भएको छ? यो जिन्दगीमा हजारौंको आँखामा आफूलाई सिद्ध गर्नुपर्ने नै होइन। बेपत्तामा हामी जीवसित आफ्नो सिद्धि खोजिरहेका छौं। बुद्ध पुरुषहरूको प्रसंग मैले अघि उठाएको बिर्सिनु भयो? ती कहिल्यै सिद्ध गर्न लाग्दैनन्। ती भन्छन् तिमी त्यही छौ र घरिघरि तिमी चाहन्छौ कि तिमीलाई अरूले भन्देऊ तिमी त्यही छौ। तिमी त्यही छौ तर तिमी घरिघरि चाहन्छौ कि अरूले भन्देऊ कि तिमी त्यही छौ। कस्तो नाकामतिर लागेको हामी। जुन आकाशमा स्थिर छ, अब कोही तलाउको पानीमा, इनारको पानीमा प्रमाणित गर्न लागेको छ भने त्यो बौलठीपन मात्रै हो नि। एउटा घटनामा एउटा सिल्ली मानिस बाटोमा हिँड्दै गर्दा गहिरो इनारतिर हेर्न भ्याउँछ। राति मध्यरातको कुरा हो यो। जुन लागेको बेला इनारको स्थिर पानीमा जुन ओर्लिएको छ, पानीमा टपक्कै। अब सिल्ली मानिस जुन तल इनारमा खसेको ठान्न पुग्दछ। ला आकाशको जुन त तल इनारमा पो खसेछ। मध्यरात बाटोको छेउको इनार। ऊ यताउति हेर्छ कसैको मद्दत मिल्छ कि भन्नु। ऊ जुनलाई गहिरो इनारको फेदबाट निकाल्ने उपक्रममा छ। बडो मुस्किलले मध्यरातमा ऊ एउटा डोरीको बन्दोबस्त गर्दछ। अब सकी नसकी डोरी इनारभित्र फाल्छ, खसाल्छ। त्यो पनि सुर्केनो बनाएर। गहिरो इनारमा फालेको डोरीको सुर्केनो कुनै चुच्चे ढुङ्गामा गएर अल्झिन्छ पानीभित्रको। यसो डोरी तान्दछ, डोरी त कडा कडा भयो। उसलाई लाग्छ सुर्केनोमा जुन त परेछ, अब पक्का परेछ। अब डोरी
माथि सकिन सकी तान्छ हेर्नुहोस्। सुर्किनमा परेको ढुङ्गो गरुङ्गो थियो। ऊ ठान्दछ जुन त साह्रै ठुलो र गरुङ्गो पो रहेछ। सकिन सकी ऊ डोरी तानिरहेको छ। माथि माथि आइपुग्दा उसको डोरी त हलुको हुन्छ। भयो के भने सुर्केनुमा अल्झिएको ढुङ्गो फुस्किएर इनारमै झर्छ। छ्वाप्लाङ्ग परेर चाहिँ ठुलो आवाज आउँछ। ऊ पनि गर्लम्म लड्छ बाहिर। पथारिँदा आँखा छिम्म, चोटले रन्थनिएर जसै उसको आँखा खुल्दछ, आकाशमा जुन झलमल्ल देख्छ। अब त्यो सिल्ली मानिस सोध्छ, झन्डै डुब्या थियो, जोगियो। ऊ जुनलाई भन्छ, झन्डै डुब्या थियो, जोगियो। उसलाई लागेको थियो जुन इनारभित्र खसेको छ। सिल्ली मानिसको मनोदशामा हामी टिठिन्छौँ। तर खासमा यो प्रसङ्ग नि तपाईँ हामीसित धेरै पाटोहरूमा मिल्न खोज्छ के। जिन्दगीमा जुन तपाईँ सिद्ध गर्न खोज्नुहुन्छ नि, त्यो त्यही छ जुन जस्तै स्थिर। तपाईँ थुप्रै मानिसहरूलाई प्रमाणित गर्न खोज्दै हिँड्नुहुन्छ जुन इनारमा खसा छ भन्ने। मित्र, मैले त्यसैले भनेको हुँ, जम्मा जम्मी अघिल्तिरको एकलाई उसको मन जित्ने हो के, बाँकी सबै जितिन्छ। सबै जित्न भनेर हिँड्दा मात्रै हारिने हो कि। तपाईँ सबै जित्छु भनेर हिँड्नुहुन्छ नि, अनि हार्नुहुन्छ। यो जिन्दगीमा तपाईँ आफै पराजयका ताना बाना बुनी बुनी आफूलाई हराउन किन लाग्नुहुन्छ? हो, कस्तो रमाइलो छ। तपाईँ हुनुहुन्छ, तरिली छ, यो बुधबारको साँझ छ र म शरद सबै मिलेर तरिलीको जुन ओराल्न लागेका छौँ। लाइफ बॉय तरेली। मित्र, तपाईंसित तरिलीमा बात मारिरहँदा एउटा अनुभूतिको गहिरो पासमा परेको जस्तो भइरहेछ मलाई। म जतिखेर पनि तपाईलाई सम्झी सम्झी झस्किन्छु। तपाईंसित भने जस्तो पैसा छैन म मान्छु, मसित पनि छैन। तपाईंसित भने जस्तो सम्पत्ति छैन म सिर थापेर मान्छु, मसित पनि छैन। यो जिन्दगीमा तपाईले भने माफिक केही पनि पुगेन, तपाईले सोचे जस्तो पनि पुगेन। त्यसो भए तपाईँ कुन चाहिँ धनी मानिस चिन्नुहुन्छ? बताउनुहोस् त मलाई, जसले आफ्नो अतीत बितेको समय किन्न सकेको छ। बताउनुहोस् न। तपाईँ बाँचेको यो जिन्दगीमा त्यस्तो कोही पनि जन्मेनन् जसले आफ्नो हिजो फुर्ती साथ किन्न सकेका हुन्। जब जस्तै धनी पनि आफ्नो बितेको समय किन्न सक्दैन, तपाईको आजको यो संकटपूर्ण समय पनि बित्दो छ, यो पनि बितेको हुन्छ। मै हुँ भन्नेले किन्न सक्दैनन् भने तपाईले किन्न सक्नु भएन भने के ठुलो भयो त? म अघि
तपाईलाई सम्झेर पासोमा परेको भनिरहेको थिएँ नि। हेर्नुहोस्, तपाईँ जुन सोचको चौकसभित्र लपेटिनु भएको छ, मेरो यो यतिखेरको तर्लीको साँझ पनि त्यही चौकसभित्र साँगुरिएको छ। सोचको एउटै हाँगामा छौं हामी। जब एक से एक धनी मानिस पनि समयको एउटा परिधिमा तपाईँ हामी जस्तै हुन पुग्दछन्, त्यसो भए तपाईँले मनाइरहेको दुःखलाई म के नाम काढु भन्नुहोस् त? एक से एक धनी मानिस समयको एउटा परिधिमा तपाईँ हामी जस्तै हुन पुग्छन्, त्यसो भए तपाईँले मनाइरहेको दुःखलाई म कुन नाम काढु? थुप्रै पैसा, थुप्रै सम्पत्ति हुनेहरूको दाँत नझर्ने भए म तपाईँको झर्ने दाँतलाई एउटा नाउँ दिन सक्थेँ। म यतिखेर तपाईँलाई लिएर गहिरो अनुभूतिको पासमा परेको भने त्यसैले हो। धनीहरू र तपाईँको दाँत सम्झिँदा म एउटा नीति प्रसङ्ग जोड्छु। जंगलमा लोखर्केहरूको तमास रमाइलो हुन्छ, विशेष गरी यस्तो बेला जाडो सकिएको होस् र झमझम्ती पानी नपरेको होस्। तपाईँ एउटा कुनामा तिनले चाल नपाउने गरी तिनलाई हेरी बस्नुहोला। तपाईँ यस्ता क्षणहरू खोइ थाहा छैन कि निकाल्नुहुन्न। लोखर्केहरूलाई एक तमासले तिनले थाहा नपाउने गरी बसेर हेर्नुहोस् त कुनै जंगलको बीचमा सानोतिनो मन्टेसरीको कक्षामा बसे जस्तै हुन्छ। तपाईँलाई त्यो मन्टेसरीको कक्षामा बसेको जस्तै तपाईँलाई अनुभूति हुनेछ तिनलाई, तिनले खेलेको, तिनले चलेको देखेर। एउटा यस्तै रमणीय वनमा बस्ती कुटकुट लोखर्के। मैले नाउँ राखिदिएको लोखर्केको नाउँ कुटकुट। असाध्यै इमान्दार र मेहनती पनि। अब लोखर्के जंगलका राजा सिंहकोमा घरेलु कामदारको रूपमा काम गरिरहेकी छे। मित्र, यो नीति कथा हो। एउटा तपाईँ फेरि सादृश्य नपार्नु होला। तपाईँ नसोध्नु होला लोखर्के कसरी घरेलु कामदार भई भन्ने। नीति कथा हो। कुटकुट जंगलका राजा सिंहको घरमा काम गर्थे। सिंहले उसलाई 10 बोरा ओखर दिने बाचा गरेका छन्। हेर्नुहोस्, तलबको रूपमा। अब लोखर्के इमान्दार र मेहनती दुवै थिए। उनी राजा प्रसन्न पार्ने अनेक जुक्ति गरिरहन्थिन्। 10 बोरा ओखर चाहन्छन् त होइन नि हौ। उनी आफ्नो जिन्दगी आरामले बित्ने कल्पना गर्थिन्। बिहानी राजाकोमा काम गर्न जाने र बेलुकी अबेर फर्किने। काम गर्दा गर्दा लोथ कहिलेकाहीँ त भइहाल्यो पनि जस्तो लाग्थ्यो। तर 10 बोरा ओखरको थुप्रो सम्झिँदा मात्रै उनी आरामको जिन्दगीको स्वर कल्पना पुग्दथिन्। कहिलेकाहीँ चौरमा आफ्ना साथीहरू रमाइलो गरी चलेर खेली बस्दा उनलाई पनि साथीभाइसित मिसियो जस्तो लाग्थ्यो। तर फेरि 10 बोरा ओखर सम्झ्यो, उनी फेरि लगनसाथ काममा जुटिहाल्थे। जंगलका राजा सिंह पनि लोखर्केको कामको लगनशीलता देखेर प्रसन्न थिए। अब समय चक्र हेर्नुहोस्, आफ्नै गतिमा चलिरह्यो। अब समय आयो, राजाले उनले बाचा गरे अनुसारको मजुरी दिने। यस्तो समय आयो, सिंहले आफ्नो बाचा अनुसार लोखर्केको वासस्थानमा 10 बोरा ओखर पुर्याइदिन्छ। 10 बोरा ओखर पुर्याइदिन्छ। लोखर्के खुश, प्रसन्न। 10 बोरा ओखरले बाँकी जीवन बिताउन पुग्दथ्यो। त्यति बेलै अचानक एउटा हाडे ओखर मुखमा उनले टोक्न खोजे। यतिखेर लोखर्केको आँखामा आँसु छ। त्यो
हाडे ओखर टोक्दा गर्दा सारा जिन्दगी कडा मेहनत गरेका छन् उनले। त्यही ओखर बसी बसी खाइएला भन्दा। तर उनले भुले मेहनत गर्दा उनको शरीर मात्रै होइन कि दाँत पनि क्षीण भएको रहेछ। हाडे ओखर और दाँतले फोड्न मिल्दैन। उनको दाँत कमजोर भइसकेका छ। कुटकुट लोखर्के रुन मात्रै सक्छ, अर्थ गर्न सक्दिनन्। म धेरै सन्दर्भमा तपाईलाई, मलाई, हामी सबैलाई यही ठाउँमा अनुभूतिको गहिरो पासोमा परेको पाउँछु। आफ्ना सारा इच्छालाई पन्छाएर, आफ्ना सारा आवश्यकताहरूलाई खुम्च्याएर हामी ओखर खाने कुरा गर्दछौँ। उमेर पुगेपछि बसी बसी ओखर खाइएर भनेर कल्पना गर्छौँ हामी। मेरो ज्ञान कम छ, मैले पढ्न भ्याएको छुइनँ। मेरो ज्ञान कम छ, मैले पढ्न भ्याएको छुइनँ। लोखर्केलाई ओखर किन मन पर्छ? मैले पढ्न भ्याएको छुइनँ। तर म सोच्न सक्छु तपाईलाई ओखर किन मन पर्दछ भन्नु। लोखर्केलाई किन मन पर्छ त्यसको वैज्ञानिक अध्ययन मैले पढ्न भ्याएको छुइनँ। तर तपाईलाई ओखर किन मन पर्छ म भन्न सक्छु। नरम हुनु, मुलायम हुनु मिठो हुन्छ। उमेर पुगेपछि ओखर खाने तपाईको आकांक्षामा तपाईले आज कति आफ्ना सुकोमल सपनाहरूको मार हान्नु भएको छ। सारा जीवन प्रस्ताव गर्ने पैसाको लागि तपाईँ किन कुद्नु भएको छ? तपाईलाई ओखर किन मन पर्छ म बुझ्न सक्छु। म त तपाईँ पनि त्यस्तै धनी मानिस हुनु पो गइरहनु भएको छ, जो आफ्नो हिजो किन्न सक्दैन। तपाईँ त्यतातिर गइरहनु भएको छ। सायद त्यसैले जीवन धर्मीहरूले नयाँ सूत्र दिएका हुन्। ती भन्छन् यो जिन्दगीमा सानो सानो खुसीहरूलाई उत्सव मनाएर जिउँदा मात्रै जिन्दगीको समृद्धि मिल्छ, जिन्दगीको सार मिल्छ। साना साना खुसीहरूलाई उत्सव बनाउनु मात्रै जिन्दगीको सार हो। सानो सानो खुसी मनाइरहँदा मात्रै जिन्दगीको धन भित्रिने हो, धन मिल्ने हो। सानो सानो खुसीलाई उत्सव बनाएर बाँचेकाहरू बीच तपाईँ पुग्नुस् मात्रै तपाईलाई अचम्मै लाग्नेछ। यो जिन्दगी नि तपाईसित भएका साना साना घटनाहरूमा ढकमक्क खुसी फुल्ने हो, ढकमक्क सुख फुल्ने हो। हुन्छ। लाइफ बॉय तरेली। हाम्री आमाले सधैँभरि हामीलाई साटासाट गर्न, बाँडचुड गर्न सिकाइन्। सानो हुँदा पटक्कै मन नपर्ने कुरा हामीलाई दिनु पर्दा मन पर्दो कुरा मिलेको हुन्छ। हामी आमा भन्थिन् भाइलाई पनि दे, सबैले हुन्छ, दिदीलाई पनि दे। हामीले चित्त बुझ्दैन थियो। भाइलाई बरु अरूबाट, अरूको भागबाट दिए हुन्थ्यो नि, किन मेरै भागको बाँड दिनुपर्ने? पटक्कै चित्त बुझ्दैन थियो। सायद तपाईकी आमाले पनि त्यसो गर्दा तपाईलाई पनि मलाई जस्तै भएको थियो होला। भएको थियो? म अनुमान मात्रै गर्न सक्छु मित्र। वा तपाईले
शिशु कक्षादेखि नै साटासाट बाँडचुट गर्ने बानी बसाल्नु भएको भए तपाईँ आमाको दर्शनसित सजिलै घुलमिल हुनुहुन्छ होला, मलाई थाहा छैन। दिने कुरामा हाम्रो रुचि रहेन, बाँड्नुमा हामीसित प्रसन्नता आएन। हेर्नुहोस् त, हाम्री आमा कति महान थिइन्, सम्झिनुहोस् त। म यतिखेर यो साँझ तपाईसित कर्मीमा साटिरहँदा आफ्नी आमाले सानो उमेरदेखि दिन खोजेकी जीवनदायी ज्ञान सम्झी बसेको छु। जिन्दगीमा खुशीहरू त्यतिन्जेलसम्म फूल हुँदैन जतिन्जेल बाँडिन सक्ने हुँदैन। त्यो हामीसित उल्टा पुल्टा कहाँनिर हुन पुग्दछ भने हामी ठिक उल्टो गरिदिन्छौँ। त्यो आफूसितै मात्रै रहोस्, त्यो आफूभित्र मात्रै रहोस्, अरूभन्दा धेरै मिलोस्, आफूलाई अरूभन्दा धेरै देखियोस्। हामी खुसी भनेर, हामी सुख भनेर व्याख्या गरी रमाउँछौँ त्यस्तालाई। र जिन्दगीभरि वस्तुहरूको थुप्रोमा, सामग्रीहरूको डुङ्गुरमा आफूलाई भोदो जीवन बिताउँछौँ। हामीसित उल्टो पाल्टो कहाँ भयो भने खुसीहरू बिउ थिए, बाँडेको खुसी मात्रै फूल भएका हुन्छन्। त्यतिन्जेल फूल हुँदैनन् खुसीहरू जतिन्जेल त्यो बाँडिँदैन। अब सायद तपाईँ आफ्नी आमाले भनेको बाँड्नुको दर्शन बुझ्न सक्नुहुन्छ, वा शिशु कक्षामा मिसले किन साट्नु भनेको त्यसको दर्शन बुझ्न सक्नुहुन्छ होला। खुसी जहिल्यै बाँड्दा साट्दा बढेको छ। एउटा सेमिनारमा प्रयोग गरिएको अभ्यास हो यो। कार्यशालामा संयोजक सेमिनारमा भेला भएका सबै सहभागीहरूलाई एउटा बेलुन दिन्छन् र बेलुनमा नमेटिने मार्करले आफ्नो नाउँ लेख्न भन्छन्। हेर्नुहोस् है, सहभागीहरू सबै त्यसो गर्छन्, बेलुनमाथि आफ्नो नाउँ लेख्छन्। अब कोठाभरि बेलुन, फुकेको बेलुन बोकेका प्रशिक्षार्थीहरू छन्। ती सबै सहभागीहरूलाई आफ्नो हातमा भएको बेलुन बेसरी बाँध्द भनिन्छ, हावामा खुसखुस भनेर, र सबैलाई अर्को छेउकै खाली कोठामा छोडेर आउन पनि भनिन्छ। त्यो त्यसै राखेर आउनु सबैले भन्नु। सेमिनारमा सामेल सबै सहभागीहरूले फुकेको बेलुन छेउकै कोठामा छोडेर फर्किन्छन्। हेर्नुहोस्, अब कोठामा, अर्को कोठामा बेलुनै बेलुन छ, भरिएको बेलुन। केही बेरपछि प्रशिक्षक सहभागीहरूलाई त्यो कोठामा गएर आफ्नो नाउँको बेलुन लिएर फर्किनु भनेर अराउँछन्, त्यो पनि 5 मिनटभित्र। अब दृश्य रमाइलो छ। हेर्नुहोस्, कार्यशालाका सहभागीहरू तछाड मछाड गरेर सँगै रहेको कोठामा पसेका छन् र आफ्नो नाउँ लेखेको बेलुन खोज्न थालेका छन्। अब कोठाभरि रुमलिएका बेलुनमा आफ्नो नाउँ लेखिएको बेलुन भेट्नु सहभागीहरूलाई हम्मे पर्छ र 5 मिनटको समय पनि सकिन्छ। हेर्नुहोस्, 5 मिनटपछि घण्टी बज्छ। सबै प्रशिक्षार्थी रित्तो हात तालिम कोठामा फर्किएका छन्। अब सबैको एउटै भनाइ हुन्छ, जुन बेला बेलुन समाएर उठायो अरूको नाम लेखेको मात्रै फेला पर्ने, आफ्नो नाउँलाई फेला नै पर्दैन। हत्तु त भयो नि हो। अब तालिमका प्रशिक्षक अबको पालो भन्छन्, लौ एकपटक फेरि प्रयत्न गरौँ त। तर यसपटक एउटा सानो विधि उपयोग गर्दछौँ हामी। बेलुन हातमा लिन्छौँ, तल भुइँमा रहेको बेलुन
नाउँ पढ्छौं, आफ्नो फेला पर्यो भने लिएर यो कोठामा फर्किन्छौं, आफ्नो फेला परेन भने साथीको नाउँ निस्क्यो भने कराएर उसको नाउँ बोलाउँछौं र उसलाई दिन्छौं। हेरौं कस्तो परिणाम आउँछ। 5 मिनटपछि सबै सहभागी आफ्नो नाउँ लेखेको बेलुन हातमा लिएर खुसी हुँदै तालिम कोठामा फर्किएका छन्। अब प्रशिक्षक सूत्र बोल्छन्। ठ्याम्मै यस्तै छ हाम्रो जिन्दगीको खेला। जब हामी आफ्नो नाउँ भएको बेलुन खोज्छौं भेटिन्न, तर जब हामी अरूको नाम लेखेको बेलुन भेटेर उनलाई दिन्छौं नि, आफ्नो नाउँ लेखेको बेलुन पाउँदा अघिल्लो साथी जति खुश हुन्छ नि त्यति नै खुसी तपाईँलाई मिल्छ। याद गर्नुहोला, आफ्नो फेला परेको छैन तर अर्काको बेलुन तपाईँलाई दिँदाखेरि पनि तपाईँलाई खुसी हुन्छ त्यो मन। हामी जतिन्जेल आफू मात्रै सोध्छौं खुसी फेला पर्दैन, र जब अरूसित साट्छौं खुसी फूल हुन थाल्दछ। फूल देख्नु भएको छ नि, फुलेको देख्दा मन त्यसै प्रसन्न हुन्छ नि, हो त्यस्तै हुन्छ। हाम्री आमा किन बाँड्नु भन्थिन् नि, बुझिन्छ? अब बुझिन्छ होला। खुसी बाँड्दा भगवान होइन्छ के, म भन्दिनँ जस्तो। भगवानको साथी चाहिँ पक्का हुन्छ त्यो चाहिँ भन्छु। खुसी बाँड्दा भगवानै हुन्छ म भन्दिनँ जस्तो, तर भगवानको साथी चाहिँ पक्कै हुन्छ त्यो चाहिँ भन्छु। बौद्ध स्तूपको प्रसङ्ग हो। बौद्ध छ नि हाम्रो यहाँ काठमाडौँतिरको बौद्धको कुरा गरेर छु। एकजना तीर्थालु गुम्बा परिक्रमा गरिरहेका छन्। त्यतिखेर उनी एकजना खाते बालक त्यो परिवारलाई त्यो मकै र गहुँ छर्ने ठाउँ देख्नु भएको छ तपाईँले? उत्तरपट्टि पूर्व उत्तरपट्टिको ठाउँ बौद्ध गुम्बाको हो, त्यहाँनिर देखिएका छन् ती खाते। निर्दोष भोकाएको आँखा, कहिले छरेको मकै हेर्छन्, कहिले परेवा हेरेर बसिरहेका छन् ती बालक। त्यतिखेरै ती तीर्थालु खाते बालकको गोडा नाङ्गो देख्छन्, खुट्टा नाङ्गो देख्छन्। हेर्नुहोस् है, आफ्नो आँखा हेर्नुहोस् है। बालक त्यो मकैको दाना र परेवा हेरी बसेका छन्। ती तीर्थालु ती खाते बालकको गोडा नाङ्गो गोडा देख्छन्। अब उनी करुणा देखाउँदै खाते बालकलाई नजिकको जुत्ता पसलबाट एक जोड जुत्ता किनेर लाउन दिन्छन्। हेर्नुहोस् यो घटनामा अघिसम्म मकैको दाना हेरेर टोलाइरहेका बालकको आँखामा जुत्ता पाएपछि चमक देखा पर्छ, चम्किन्छ। उनी जुत्ता लाएर खुसी हुन्छन् र ती सज्जनको हात समाउँदै सोध्छन्, तपाईँ भगवान हो? अब तीर्थालु हडबडाएर बच्चाको हात छोडाउँछन् र बच्चाको प्रश्नले उनलाई भित्रसम्म चिसो पानी छम्के जस्तो भएको छ। तीर्थालु भन्छन्, होइन, म भगवान होइन। अब बच्चो मुस्कुराएर भन्छ, त्यसो भए तपाईँ पक्कै भगवानको साथी हुनुपर्छ, किनकि हिजो राति त्यो पेटीमा निदाउँदा सपनामा मैले भगवानसित मागेका थिएँ कि मलाई एउटा नयाँ जुत्ता किनिदिनु भनेर। अब बौद्ध गुम्बा परिक्रमा गर्ने तीर्थालु मुस्कुराएर बच्चाको टाउकोमा आफ्नो हात पुर्याउँछन् र बिस्तारै बाहिर निस्किन्छन्। अब ती सज्जनले बुझिसकेका थिए यो जिन्दगीमा भगवानको साथी हुनु
गाह्रो काम रहेछ। मित्र, खुसी छ नि, साट्दा धेरै मिल्छ। हामी आमा बाठी हुन्, मान्नुहुन्छ? मान्नुहुन्छ नि? त्यसो भए म छुट्टियौं। म भन्छु बिन्च।